स्वागत छ हजुरहरुलाई एससी मिडियामा। आज म क्लास 9 को फोर्स एन्ड मोसन पार्ट 1 को भिडियो लिएर आएको छु। फोर्स एन्ड मोसन भन्ने बित्तिकै के हो त? यो तपाईहरुले अगाडिको दिनहरुमा तपाईहरुले अन्य क्लासहरुमा पनि पढिसक्नु भएको छ। 6 7 8 मा पनि पढिसक्नु भएको छ। के हो त फोर्स भनेको के हो र मोसन भनेको के हो? अब क्लास 9 मा पनि हामी त्यही पढ्छौं, तर क्लास 9 मा चाहिँ हामी त्यो भन्दा अलिकति एडभान्स फर्ममा पढ्छौं। त्यो भन्दा चाहिँ अलिकति बढी हामी पढ्छौं र सिक्छौं। अब इन्ट्रोडक्सनमा जाम त के हो त फोर्स भनेको? We use force in our daily life. We use force to move, play, lift the object, change the position of an object from one place to another and so on. अब हामीले फोर्स भनेको हाम्रो डेली लाइफमा चाहिँ युज भइरहेको हुन्छ। जस्तै हामी खेल्नको लागि, चल्नको लागि, केही चीजहरु, केही सामानहरु उचाल्नको लागि, एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ सामानहरु लग्नको लागि, सार्नको लागि चाहिँ हामी के युज गरेको हुन्छौं त? फोर्स युज गरेको हुन्छौं। A force may be defined as a push or pull which change or try to change the state of object from rest to motion or motion to rest. अब फोर्स भनेको के हो त? अब डेफिनेसन को थ्रुबाट जाम। फोर्स भन्ने बित्तिकै पुश और पुल, घचेड्ने र तान्ने कुनै पनि वस्तु रेस्टमा छ भने त्यसलाई चाहिँ तानेर और घचेडेर त्यसलाई मोसनमा ल्याउने र मोसनमा रहेको वस्तुलाई चाहिँ तानेर घचेडेर त्यसलाई चाहिँ रेस्टमा ल्याउने एउटा फर्मलाई चाहिँ हामी के भन्छौं त? फोर्स भन्छौं। नेक्स्ट अर्कोमा जाम। कन्सेप्ट अफ रेस्ट एन्ड मोसनमा जाऊ। रेस्ट एन्ड मोसन भन्ने बित्तिकै के हो त? यसको कन्सेप्ट के छ त? रेस्ट र मोसनको कन्सेप्ट भनेको हामी अब त्यतातिर जाउँ, यसको कन्सेप्टतिर जाउँ। रेस्ट भनेको के हो त? त्यतातिर जाउँ। रेस्ट भन्ने बित्तिकै हामी के भन्ने बुझ्छौं त? जुन चाहिँ मोसनमा रहँदैन, मोसनमा छैन, त्यसलाई चाहिँ हामी रेस्ट भनेर हामी बुझ्न सक्छौं। A body is said to be rest if the distance between the object and the surrounding remain constant. अब रेस्ट भनेको के हो त? कुनै पनि अब्जेक्टको डिस्टेन्स चाहिँ सराउन्डिङसँग कन्स्ट्यान्ट हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? रेस्ट भन्छौं। म फेरि एकचोटी भन्छु। रेस्ट भनेको के हो त? रेस्ट भनेको कुनै पनि अब्जेक्टहरु चाहिँ सराउन्डिङसँग, कुनै पनि अब्जेक्टको डिस्टेन्स चाहिँ सराउन्डिङसँग चाहिँ कन्स्ट्यान्ट हुन्छ भने, कन्स्ट्यान्ट हुन्छ और कन्स्ट्यान्ट छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? रेस्ट भन्छौं। फर एक्जाम्पल, अ बुक लाइङ अन अ टेबल। अब टेबलमा रहेको बुक अनि बिल्डिङ, टेबल हो, यिनीहरु सबै के हो त? रेस्ट पोजिसनमा रहेको छ। रेस्टको एक्जाम्पल भयो। अब मोसन भन्ने बित्तिकै के हो त? An object is said to be in motion if the distance between the object and the surrounding is varying. अब मोसन भन्ने बित्तिकै के हो त? मोसन भन्ने बित्तिकै सराउन्डिङ र अब्जेक्ट बीचको डिस्टेन्स चाहिँ के हो त? भ्यारिङ हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ त? मोसन भन्छ। अब भ्यारिङ भन्ने बित्तिकै के हो त? सराउन्डिङ सँगै चाहिँ अब्जेक्ट मुभ हुँदाखेरि चाहिँ सराउन्डिङ पनि चाहिँ मुभ हुन्छ भने, मुभ भइरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौं त? मोसन भन्छ। सराउन्डिङसँग चाहिँ मुभ भइरहे, सराउन्डिङ मुभ भएन कि सराउन्डिङसँग चाहिँ त्यो अब्जेक्ट चाहिँ मुभ भइरहे। जस्तै हामी गाडीमा चढ्छौं। गाडीमा चढिसकेपछि हामी गुडिरहेको गाडीमा चढ्दाखेरि बाहिरको सराउन्डिङ हेर्नु त, त्यो गाडी भन्दा बाहिरको सराउन्डिङको बिल्डिङहरु के भइरहेको हुन्छ त? बिल्डिङहरु पनि मुभ भइरहेको हुन्छ नि, हो? त्यो के को कारणले त? हामी त्यो गाडी चाहिँ मुभिङ गाडीमा बस्दाखेरि चाहिँ अब त्यसबाट उ गर्दा मुभिङ गाडीबाट चाहिँ हामीले बाहिरको सराउन्डिङ हेर्दाखेरि चाहिँ त्यो सराउन्डिङमा भएको बिल्डिङहरु, अब्जेक्टहरु पनि मुभ भइरहे जस्तो हामी देख्छौं। At this condition, flying airplane is in motion with respect to the reference point. अब एउटा पोइन्टबाट चाहिँ के हो त? उडिरहेको प्लेन पनि मोसनमा रहेको भनेर हामी बुझ्न सक्छौं। अनि
द्याट इज त्यो पोइन्टहरू चाहिँ के हो त रेफरेन्स पोइन्टहरू चाहिँ के हो त बिल्डिङ ट्रिज अनि अरू पनि छ हो द प्यासेन्जर इनसाइड द मुभिङ बस आर एट रेस्ट विथ रेस्पेक्ट टु इच अदर बट दे आर इन मोसन विथ रेस्पेक्ट टु द ट्रिज पोल्स हाउस इटिसी अब प्यासेन्जर्सहरू चाहिँ मुभिङ भइरहे चलिरहेको गाडीमा चाहिँ उनीहरू रेस्ट पोजिसनमा रहेको हुन्छ तर सराउन्डिङ अनुसार चाहिँ के भएको हुन्छ त सराउन्डिङ अनुसार चाहिँ तिनीहरू अब गाडी भित्र रहेको प्यासेन्जरहरू चाहिँ मुभमा रहेको हुन्छ कसरी त अब ट्रीहरू पोलहरू हो को अनुसार चाहिँ अब गाडीमा रहेको प्यासेन्जरहरू चाहिँ मुभ स्टेटमा रहेको हुन्छ नेक्स्ट अर्कोमा छ स्केलर एन्ड भेक्टर क्वान्टिटी भनेको के हो त अब यो भनेको तपाईहरुको एक्जाममा प्राय एक्जाममा चाहिँ सोधिरहे नै हुन्छ व्हाट इज स्केलर क्वान्टिटी व्हाट इज भेक्टर क्वान्टिटी भनेर चाहिँ क्वेशन गरिरहे नै हुन्छ अब के हो त स्केलर क्वान्टिटी भनेको के हो त अ फिजिकल क्वान्टिटी having only magnitude not direction is called scalar quantity त्यस्तो खाले फिजिकल क्वान्टिटी जसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ तर डाइरेक्सन चाहिँ हुँदैन भने त्यसलाई चाहिँ हामी के भन्छौं त स्केलर क्वान्टिटी भन्छौं अब त्यसमा लेन्थ भनेको एउटा मात्र हुन्छ मिटर मात्र हुन्छ कि मिटर हुन्छ कि सीएम हुन्छ कि किलोमिटर हुन्छ नि त्यसमा अरु युनिट्स मिलेर बनेको छैन त्यसपछि डिस्टेन्स टाइम एरिया टेम्परेचर स्पीड मास एनर्जी पावर एन्ड भोल्युम आर सम एक्जाम्पल अफ स्केलर क्वान्टिटी अब यिनीहरु चाहिँ स्केलर क्वान्टिटीको चाहिँ एक्जाम्पलहरु भयो नेक्स्ट अब भेक्टर क्वान्टिटीमा जाउँ त भेक्टर क्वान्टिटी भनेको के हो त जसको चाहिँ बोथ म्याग्निट्युड र डाइरेक्सन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं त भेक्टर क्वान्टिटीज भन्छौं फर एक्जाम्पल डिस्प्लेसमेन्ट भेलोसिटी फोर्स एक्सेलरेसन मिटर एक्सेलरेसन एन्ड वेट आर सम एक्जाम्पल अफ भेक्टर क्वान्टिटी अब डिस्प्लेसमेन्टमा पनि के छ त दुईटा युनिटहरु चाहिँ मिलेर बनेको हुन्छ भेलोसिटीमा पनि दुईटा युनिटहरु मिलेर बनेको हुन्छ फोर्समा पनि दुईटा युनिटहरु चाहिँ मिलेर बनेको हुन्छ नेक्स्ट अर्कोमा जाउँ त स्पीड एन्ड भेलोसिटीमा जाउँ स्पीड र भेलोसिटी भनेको के हो त स्पीड भनेको के हो र भेलोसिटी भनेको के हो त्यतातिर जाउँ The speed of a moving body is defined as the distance covered by it per unit time. Per unit time मा चाहिँ बडीले कभर गरेको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौं त स्पीड भन्छौं अब स्पीड हामी कसरी क्याल्कुलेट गर्न सक्छौं त डिस्टेन्स कभर बाइ टाइम टेकन स्पीड भन्ने बित्तिकै डिस्टेन्स कभर जसलाई चाहिँ हामी डीले रिप्रेजेन्ट गर्न सक्छौं भने अनि अर्को टाइमलाई चाहिँ टी ले यसरी चाहिँ हामी स्पीड हामी फाइन्ड आउट गर्न सक्छौं त्यसपछि द एसआई युनिट अफ स्पीड इज मिटर पर सेकेन्ड स्पीड को एसआई युनिट भनेको के हो त मिटर पर सेकेन्ड छ मिटर पर सेकेन्ड छ भने एन्ड सीजीएस युनिट इज कति हुन्छ त सीजीएस मा सेन्टिमिटर पर सेकेन्ड सीएम पर स्क्वायर स्पीड इज स्केलर क्वान्टिटी स्पीडलाई चाहिँ हामी स्केलर क्वान्टिटी भन्छौं नेक्स्ट अर्कोमा छ The velocity of a moving body is defined as the distance. अब मुभ भइरहेको बडीको भेलोसिटीलाई चाहिँ हामी के भन्छौं त डिस्टेन्स भन्छौं भने अब the velocity of moving body is defined as the distance covered by a body per unit time in a fixed direction. एउटै डाइरेक्सनमा per unit time मा चाहिँ कुनै पनि बडीले डिस्टेन्स केही डिस्टेन्स कभर गरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त भेलोसिटी भन्छौं इट इज अल्सो कल्ड रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट अब यसलाई चाहिँ हामी के पनि भन्न सक्छौं त डिस्प्लेसमेन्टको चाहिँ चेन्जिङ रेट पनि हामी भन्न सक्छौं भेलोसिटी हामी कसरी फाइन्ड आउट गर्न सक्छौं त भेलोसिटी इक्वल्स टु डिस्टेन्स कभर डिवाइडेड बाइ टाइम टेकन हामी डिस्टेन्स कभरलाई चाहिँ हामी एस ले हामी डिनोट गर्न सक्छौं The SI unit of velocity is meter per second. अब velocity को SI unit भनेको चाहिँ meter per second छ भने अब यसको यो चाहिँ के हो त vector quantity हो नेक्स्ट अर्कोमा जाम a car is moving in a straight line towards the east if it covers a distance of 10 km in 40 minutes calculate the velocity of the car अब यो न्यूमेरिकल क्वेशन हो
यो न्युमेरिकल क्वेसन तपाईहरुले चाहिँ स्टेप वाइज गर्नुपर्ने हुन्छ स्टेप वाइज भनेको के हो त गिवन सोलुसन देखि लिएर गिवन सबै तपाईहरुले लेख्नुपर्ने हुन्छ जसले गर्दाखेरि तपाईहरुको मार्क्सहरु चाहिँ एक्जाममा चाहिँ डिडक्ट हुँदैन सोलुसन यो भन्दा अगाडि अब के भनेको हो त यो क्वेशनले के भनेको एकचोटी बुझ्नु एउटा कार चाहिँ इस्टतिर चाहिँ स्ट्रेट मुभ भइरहेको छ भने अब त्यसले कभर गर्ने डिस्टेन्स चाहिँ 10 किलोमिटर चाहिँ त्यसले 40 मिनेटमा चाहिँ कभर गरेको छ भने के फाइन्ड आउट गर भनेको छ त भेलोसिटी अफ द कार त्यो कारको चाहिँ भेलोसिटी फाइन्ड आउट गर भनेको छ अब सबै सोलुसन भयो त्यसपछि गिवन पछि डिस्टेन्स डिस्प्लेसमेन्ट कति छ त 10 किलोमिटर हाम्रो यहाँ क्वेशनमै दिएको छ यहाँ 10 किलोमिटर छ भने त्यसपछि अनि अर्को 10 किलोमिटरलाई चाहिँ हामी मिटरमा लगाऊ मिटर ठुलोबाट सानोमा लग्नलाई जहिले पनि मल्टिप्लाई गर्नुपर्छ भने सानोबाट ठुलोमा लग्नलाई चाहिँ जहिले पनि डिभाइड गर्नुपर्छ कति आयो त 10,000 मिटर त्यसपछि टाइम टेकन कति छ 40 मिनेट्स टाइम टेकन 40 मिनेट्स छ अब यसलाई 40 मिनेट्सलाई सेकेन्डमा लग्नलाई के गर्नुपर्छ त 1 मिनेट बराबर कति हुन्छ त 60 सेकेन्ड हुन्छ नि अब 40 मिनेट्स भनेपछि 40 * 60 गर्दाखेरि कति आउँछ त कति आउँछ त यहाँ लेख्नु त्यसपछि भेलोसिटी अफ कार वाट by using formula velocity equals to s by t अब यो s को ठाउँमा चाहिँ भ्यालु पुट आउट गर्दै s र t को ठाउँमा चाहिँ भ्यालु पुट आउट गर्दैन यहाँ कति आउँछ त t भनेको यति आउँछ त्यो तपाईहरुलाई थाहा भइसकेको छ 2400 छ त्यसपछि equals to 4.16 meter per second Therefore, the velocity of the car is 4.16 meter per second. हुन्छ त्यसै नै अर्कोमा जाम त अर्कोमा a bus travels a distance of 500 km in 6 hours एउटा बसले चाहिँ 6 घण्टामा चाहिँ 500 किलोमिटर डिस्टेन्स कभर गर्छ भने क्याल्कुलेट द स्पीड अफ द बस अब स्पीड बसको स्पीड चाहिँ फाइन्ड आउट गर्नु पर्यो सोलुसन गिवनमा त के छ त गिवन डिस्टेन्स कभर्ड बाइ द बस कति छ 500 किलोमिटर छ त्यसपछि टाइम टेकन 6 आवर्स छ स्पीड अफ द बस कति छ त हामीलाई निकाल्नु पर्ने वाट अब यहाँ हेर्नु त हाम्रो यहाँ 500 किलोमिटर र आवर्स छ यदि यसमा चाहिँ एउटा मात्र एउटा जुन भयो भने युनिट चाहिँ यदि मिटर अथवा कुनैमा दिएको खण्डमा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ त त्यसलाई चाहिँ सबैलाई चाहिँ त्यही अनुसार चेन्ज गर्नुपर्ने हुन्छ By using formula v equals to distance covered by time taken. Distance covered कति छ त 500 किलोमिटर छ त्यसपछि टाइम टेकन कति छ 6 आवर्स छ भने कति भयो त 83.33 किलोमिटर पर आवर्स हुन जान्छ Therefore the speed of bus is 83.33 किलोमिटर पर आवर्स हुन जान्छ Distance and displacement अब distance र displacement भनेको के हो त त्यतातिर जाम डिस्टेन्स भन्ने बित्तिकै हामीले अब टोटल कभर गरेको दूरी लाई चाहिँ हामी डिस्टेन्स भन्छौं भने डिस्प्लेसमेन्ट भनेको के हो त हामी जताबाट गए पनि त्यसको स्ट्रेट फर्मलाई चाहिँ हामी के भन्छौं त हामी डिस्प्लेसमेन्ट भन्छौं फर एक्जाम्पल तपाई कमल बनाइक जानुहुन्छ कमल बनाइक जानलाई त धेरै वेहरु छ नि त्यो वेबाट चाहिँ तपाईहरु जताबाट घुमेर जानु भए पनि कमल बनाइक नै पुग्नु हुन्छ नि तर तपाईहरु बसेको ठाउँबाट कमल बनाइक सम्मको स्ट्रेट फर्मलाई चाहिँ हामी के भन्छौं त डिस्प्लेसमेन्ट भन्छौं स्ट्रेट फर्ममा रहेकोलाई चाहिँ डिस्प्लेसमेन्ट भन्छौं अब के हो त अब हामी अब साधारण तरिकाबाट बुझ्ने बेलामा चाहिँ त्यसरी बुझ्छौं भने अब हामी भिडियोको थ्रुबाट जाउँ त के छ त अब डिस्टेन्स भनेको के हो द टोटल लेन्थ अफ द पाथ ट्राभल बाइ अ बडी इज कल्ड
डिस्टेन्स बडीले ट्राभल गरेको टोटल डिस्टेन्स टोटल लेन्थलाई चाहिँ हामी के भन्छौँ त डिस्टेन्स भन्छौँ भने अब यसको एसआई युनिट के छ त मिटर छ भने फर इक्जाम्पल इफ द कार ट्राभल्स फ्रम कमल बनाइक टु थिमी अब एउटा कार चाहिँ कमल बनाइकबाट थिमीसम्म ट्राभल गर्छ भने द डिस्टेन्स कभर बाई द कार इज द टोटल लेन्थ अफ द रोड फ्रम कमल बनाइक टु थिमी अब डिस्टेन्स भनेको के भन्ने बुझिए त हामीले अब कमल बनाइकबाट थिमीसम्म लाग्ने दूरी डिस्टेन्स भन्छौँ रोडको लेन्थलाई चाहिँ हामी डिस्टेन्स भन्छौँ भने अब सिम्पली बुझ्नको लागि तपाईहरुलाई मैले यहाँ एउटा दिएको छु अब डिस्टेन्स इज स्केलर क्वान्टिटी इट हैज म्याग्निट्युड नो डाइरेक्सन डिस्टेन्स भनेको स्केलर क्वान्टिटी हो र यसको म्याग्निट्युड हुन्छ तर डाइरेक्सन चाहिँ हुँदैन डाइरेक्सन भनेको जताबाट गए पनि हुन्छ अब यसमा हेर्नु त यहाँ एउटा मैले के यहाँ तपाईहरुलाई मैले एनिमेसन गरेर पनि देखाएको छु कमल बनाइक यो पोइन्ट कमल बनाइक छ भने यहाँ थिमी छ अब यहाँ हेर्नु त यसरी घुमेर गइरहेछ नि त कमल बनाइकबाट ए पोइन्ट छ ए पोइन्टबाट बी पोइन्ट छ बी पोइन्टबाट थिमीमा पुगेछ अब यहाँ हेर्नु त कमल बनाइकबाट ए पोइन्टसम्म पुग्न लाग्ने डिस्टेन्स कति छ त कति किलोमिटर छ त 6 किलोमिटर छ भने अब यो अनि ए देखि बी सम्म पुग्दाखेरि लाग्ने डिस्टेन्स 2 किलोमिटर छ अनि बी देखि थिमीसम्म पुग्ने डिस्टेन्स चाहिँ 5 किलोमिटर छ यसको डिस्टेन्स चाहिँ 5 किलोमिटर छ भने अब के हुन्छ त अब हेर्नु त यो गाडीले कमल बनाइकबाट थिमीसम्मको डिस्टेन्स कति कभर गर्यो त कति टोटल डिस्टेन्स इक्वल्स टु 13 किलोमिटर कसरी 13 किलोमिटर हुन गयो त हेर्नु त कमल बनाइकबाट ए देखि ए सम्म ए पोइन्ट सम्म चाहिँ 6 किलोमिटर छ ए पोइन्ट देखि बी पोइन्ट सम्म 2 किलोमिटर छ टु बी पोइन्ट देखि थिमी सम्म चाहिँ कति छ त 5 किलोमिटर छ भनेपछि अब 6 + 2 + 5 भनेपछि कति हुन जान्छ त 13 किलोमिटर 13 किलोमिटर हुन जान्छ जसलाई चाहिँ हामी डिस्टेन्स भन्छौँ भने अब अनि अर्कोमा जाउँ त डिस्प्लेसमेन्ट भनेको के हो त अब It is the shortest distance between the initial position and the final position traveled by a moving body in a particular direction. अब एउटा पर्टिकुलर डिरेक्सनमा चाहिँ इनिशियल पोइन्टबाट चाहिँ फाइनल पोइन्टसम्म चाहिँ बडीले ट्राभल गरेको सर्ट डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त डिस्प्लेसमेन्ट भन्छौँ द एसआई युनिट अफ डिस्प्लेसमेन्ट इज मिटर अब डिस्प्लेसमेन्टको एसआई युनिट भनेको मिटर हो भने फर इक्जाम्पल इफ द कार ट्राभल्स from Kamal Banaik to Thimi, the displacement of the car given by straight distance between Kamal Banaik to Thimi. अब Kamal Banaik देखि थिमी सम्मको स्ट्रेट डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ स्ट्रेट लेन्थलाई अर डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त डिस्प्लेसमेन्ट अघि न के डिस्टेन्समा के छ त घुमेर गएको छ नि त घुमेर गएको त्यो लेन्थ त्यो बाटोको लेन्थहरू सबै क्याल्कुलेट गरिएको छ भने अब डिस्प्लेसमेन्टमा चाहिँ के हो त अब स्ट्रेट डिस्टेन्स मात्र हामी क्याल्कुलेट गर्छौँ भनेपछि के हुन्छ जान्छ त डिस्प्लेसमेन्ट भनेको अब तपाईहरु जताबाट घुमेर गए पनि त्यसको स्ट्रेट डिस्टेन्स हामीले मेजर गर्छौँ भने त्यसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ अब यसमा हेर्नु त कमल बनाइकबाट ए बी र थिमी हुँदै गाडी गएको छ कार हेर्नु त अब डिस्प्लेसमेन्ट भनेको के हुन आउँछ त हामीले माथि पढेको अनुसार बुझेको अनुसार स्ट्रेट लाइन भनेको थियो नि हो इनिशियल पोजिसन भनेको कमल बनाइक भयो भने फाइनल पोजिसन भनेको कहाँ हो त थिमी भयो अब यो स्ट्रेट इनिशियल पोजिसन र फाइनल पोजिसनको सर्ट डिस्टेन्स अर स्ट्रेट फर्मलाई हामी डिस्प्लेसमेन्ट भनेर हामीले बुझेको थियौँ भने अब कति हुन्छ त अब यसको डिस्प्लेसमेन्ट त यो गाडीको डिस्प्लेसमेन्ट कति हुन्छ डिस्प्लेसमेन्ट इक्वल्स टु 6 + 5 किलोमिटर यहाँ हेर्नु डिस्प्लेसमेन्ट भन्ने बित्तिकै मैले यहाँ तपाईहरुलाई यहाँ एरोले पनि देखाएको छु यो एरो छ अब यो भनेको कति हो त यहाँसम्म यो पोइन्टसम्म चाहिँ कति छ त ए भन्ने पोइन्टसम्म चाहिँ
कति छ 6 किलोमिटर छ भने अब यो ए देखि अब यो तिमीसम्म कति छ त 5 किलोमिटर छ भनेपछि कति हुने भयो त डिस्प्लेसमेन्ट भनेको 6 + 5 = 11 किलोमिटर हुन जान्छ। नेक्स्ट अर्कोमा जाम युनिफर्म भेलोसिटी भनेको के हो त युनिफर्म भेलोसिटी भन्ने बित्तिकै हामी के भन्ने बुझ्छौं त एउटा युनिफर्मली भइरहेको हामी बुझ्छौं भेलोसिटीलाई चाहिँ हामी बुझ्छौं If a body travels in a straight line and moves equal distance in equal interval of time, then the velocity of the body is called uniform velocity. अब यो भनेको कुनै पनि बडी अब युनिफर्म भेलोसिटी भन्ने बित्तिकै के हामी के भन्ने बुझ्छौं त कुनै पनि बडी चाहिँ स्ट्रेट लाइनमा मुभ्स हुँदाखेरि त्यसले चाहिँ इक्वल टाइम इन्टरभलमा चाहिँ इक्वल डिस्टेन्स कभर गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त युनिफर्म भेलोसिटी भन्छौं। जस्तो अब यो इक्वल इन्टरभल अफ टाइम भनेको कस्तो त 1 मिनेटमा चाहिँ 10 किलोमिटर छ भने अब पछि पनि के हो त त्यही अनुसार चाहिँ के भइरहेको हुन्छ त त्यही अनुसार चाहिँ गइरहेको हुन्छ युनिफर्मली चाहिँ इन्क्रिज हुँदै गइरहेको हुन्छ। नेक्स्ट अर्कोमा हेरौँ त यो तपाईहरुले यहाँ मैले एनिमेसन गरेको यहाँ भिडियो देख्नु भएको छ। अब यसमा हेर्नु त के छ त यहाँ टाइम इन्टरभल हेर्नुहोस् त एभ्री 15 मिनेटमा चाहिँ 15 किलोमिटर को फर्ममा चाहिँ डिस्टेन्स कभर गरिरहेको छ। हेर्नु फ्रम द गिवन फिगर वी क्यान नोटिफाई दैट द ट्रेन ट्राभल्स एभ्री 15 किलोमिटर इन अ सेकेन्ड एभ्री सेकेन्डमा चाहिँ के भएको छ त 15 किलोमिटर चाहिँ ट्राभल गरिरहेको छ व्हिच मिन्स दैट द ट्रेन ट्राभल्स इन युनिफर्म भेलोसिटी जसको मिन्स चाहिँ के हो त ट्रेन चाहिँ युनिफर्म भेलोसिटीमा चाहिँ ट्राभल गरिरहेको छ भनेर चाहिँ हामी थाहा पाउन सक्छौं। अब हेर्नु के छ त 15 किलोमिटर यहाँ के चेन्ज भएको छ त 15 यो टाइम अनुसार हेर्नु 15 हो न बढाएछ न घटाएछ। नेक्स्ट अर्कोमा जाउँ नन युनिफर्म भेलोसिटी भनेको के हो त युनिफर्म भेलोसिटी भनेको चाहिँ के हो त टाइम इन्टरभल अनुसार चाहिँ डिस्टेन्स चाहिँ एउटै हुन्छ युनिफर्म भेलोसिटीमा चाहिँ। त्यसपछि नन युनिफर्म भेलोसिटीमा चाहिँ के हुन्छ त नन युनिफर्म भेलोसिटीमा के हुन्छ त भने अब त्यतातिर जाउँ त त्यसलाई चाहिँ हामी भेरिएबल भेलोसिटी पनि भन्छौं। इफ अ बडी ट्राभल्स इन अ स्ट्रेट लाइन एन्ड डज नट मुभ्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम देन द भेलोसिटी अफ बडी इज कल्ड नन युनिफर्म भेलोसिटी। अब नन युनिफर्म भेलोसिटी भनेको के हो त कुनै पनि बडी चाहिँ स्ट्रेट लाइनमा मुभ भइरहेछ भने तर त्यसले चाहिँ इक्वल डिस्टेन्स चाहिँ इक्वल इन्टरभल अफ टाइममा चाहिँ ट्राभल गर्दैन भने त्यसलाई चाहिँ हामी के भन्छौं त नन युनिफर्म भेलोसिटी भन्छौं। युनिफर्म भेलोसिटी भनेको चाहिँ इक्वल इन्टरभल अफ टाइममा चाहिँ इक्वल डिस्टेन्स ट्राभल गर्नेलाई चाहिँ हामी युनिफर्म भेलोसिटी भनेर हामीले बुझेका थियौं भने नन युनिफर्म भेलोसिटी भनेको के हो त इक्वल इन्टरभल अफ टाइममा चाहिँ इक्वल इन्टरभल अफ डिस्टेन्स मुभ हुँदैन भने त्यसलाई चाहिँ हामी के भन्छौं त नन युनिफर्म भेलोसिटी भन्छौं। अब यसमा हेर्नु त के छ त यो कार हेर्नु त के भइरहेछ त यो डिस्टेन्स अब यसमा हेर्नु त यो कार के भइरहेछ त यो टाइम इन्टरभल अनुसार त डिस्टेन्स यसले सेम टाइम इन्टरभल अनुसार चाहिँ यसले डिस्टेन्स कभर गरेको छैन। हेर्नुस् त यता यसमा के छ त टाइम इन्टरभल अनुसार डिस्टेन्स कभर गरेको छ त छैन नि। अब यसमा हेर्नु इन द गिवन फिगर द कार डज नट ह्याभ इट्स युनिफर्म भेलोसिटी। अब यो कारको आफ्नै युनिफर्म भेलोसिटी छैन किन छैन त अब यसमा हेर्नु त तपाईलाई सजिलो तरिकाले बुझ्नको लागि चाहिँ म यहाँ एउटा उद्योग एक ठाउँमा रोकेको छ नि आफ्नै युनिफर्म भेलोसिटीमा छ त टाइम चाहिँ मुभ भइरहेछ तर बिचमा चाहिँ त्यो कार चाहिँ के भइरहेछ त स्टप हुँदै गइरहेछ। इट चेन्जेस इट्स डिस्टेन्स अकर्डिङ टु द चेन्ज इन टाइम इन्टरभल। अब यसले चाहिँ आफ्नो डिस्टेन्स चाहिँ टाइम इन्टरभल चेन्ज भए अनुसार यसको पनि डिस्टेन्सहरु चेन्ज हुने गरेको हुन्छ। नेक्स्ट अर्कोमा जाउँ एभरेज भेलोसिटी। एभरेज भेलोसिटी भनेको के हो त अब एभरेज भेलोसिटी अफ अ मुभिङ बडी इज द अटोमेटिक मीन अफ द इनिशियल भेलोसिटी एन्ड द फाइनल भेलोसिटी अफ अ मुभिङ बडी इज कल्ड एभरेज भेलोसिटी। अब एभरेज भेलोसिटी भन्ने बित्तिकै हामी के भन्ने बुझ्छौं त
इनिशियल भेलोसिटी र फाइनल भेलोसिटीको एउटा अटोमेटिक मिनलाई चाहिँ हामी एभरेज भेलोसिटी भन्छौँ। If u is the initial velocity and v is the final velocity of a body, then the average velocity is कति हुन्छ त हैन त एभरेज भेलोसिटी इक्वल्स इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी बाइ 2 डिवाइडेड बाइ 2 छ। जसलाई चाहिँ हामी u प्लस v बाइ 2 यसरी हामी लेख्न सक्छौं। यस्तै नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला।